नेपालमा जुन खालको मजदूरले आफ्नो अधिकारहरुको निमित्त जुन खालको आन्दोलनहरु गरे त्यो खालको सम्बोधन हुन नसकेता पनि नेपालमा ट्रेड युनियन आन्दोलन निरन्तर चलिरहेको छ जुन मजदूरहरु अहिले लाखौं मजदूरहरु विदेशमा गएर एउटा छोटो भन्दारी गर्न परेको अवस्था छ लाखौं मजदूरहरु बेरोजगार भएको अवस्था छ यसलाई राज्यले उचित खालको सम्बोधन नगरेको कारण आज मजदूरको समस्याहरु यहाँ जिउगति रहेको अवस्था हो र नेपालको ट्रेड युनियन आन्दोलनमा जबसम्म नीति नै परिवर्तन गर्न सकिँदैन तबसम्म मजदूरले अधिकारको नाममा सङ्घर्ष गर्नु बाहेक खासै त्यस्तो उपलब्धि हासिल होला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। मजदूरहरूको आन्दोलन तपाईँको गरिरहनै पर्छ, यो गरिरहँदै तपाईँको ज्याला वृद्धि तलब वृद्धि यो हुने भएर तपाईँको त्यो हिसाबले यो मजदुरको आन्दोलन शिथिल भएको सेलाएको चाहिँ त्यो नसोच्दा हुन्छ। तर मजदुरहरूले आन्दोलनबाटै प्राप्त जे चिज पनि आफ्नो शक्ति र आफ्नो आय आर्जनको प्राप्त गर्नको लागि शक्ति प्राप्त गर्नको लागि मजदुर आन्दोलन चाहिँ हाम्रो चलि नै रहन्छ, चलेकै हो। कहिले तपाईँको तीव्र गतिमा चल्छ, कहिले तपाईँको शून्य गतिमा पनि चलिरहेको हुन्छ। जुन आजको हाम्रो श्रम हाम्रो जुन यो मे दिवस 187 मे दिवस तातकै अनि सरकारले चाँडोभन्दा चाँडो सामाजिक सुरक्षा ऐन घोषणा गरोस्, सम्पूर्ण श्रमजीवीहरूको सामाजिक सुरक्षा दायराभित्र ल्याओस् र श्रम आयोग तुरन्त घोषणा गर्नु पर्यो, बन्नु पर्यो र चाहिँ श्रमिकहरूको चाहिँ श्रम जो श्रम ऐनको पनि घोषणा गर्नु पर्यो र मजदुरले न्यूनतम वेतन व्यवस्थापनको लागिसम्म लागू गरेको छैनन्। अन्तर्राष्ट्रिय मजदुर दिवस सन्दर्भमा 8 घन्टा काम 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन भन्ने जुन अन्तर्राष्ट्रिय अभियान अन्तर्गत गरेर यो चाहिँ मे डे मनाउने चाहिँ चलन चलिआएको हो र अहिले मजदुरको हकित हामी पनि काम गर्ने मजदुरहरू चाहिँ युनाइटेड छौँ, यतिका धेरै सङ्ख्यामा छौँ भन्ने हिसाबले उपस्थिति देखाउनु पनि पर्ने भएको हिसाबले यो मे डेको सान्दर्भिक त्यसरी प्रस्तुत गर्दा राम्रो होला भन्ने लाग्छ। मे एक चाहिँ संसारभरिका मजदुरहरूले मनाउने दिवस हो र मे एकै दिन 8 घन्टा काम 8 घन्टा आराम र 8 घन्टा मनाउनेको मुद्दा उठेको र संसारभरिका मजदुरले यसलाई विश्वको दिवस मनाउने गरेका छन् र खास गरी हामी निर्माण क्षेत्रका मजदुरहरूको लागि यो अहिलेको सन्दर्भमा मे दिवस अत्यन्त सान्दर्भिक छ, किनभने मजदुरहरूको चाहिँ हक अधिकार मजदुरको ज्याला सामाजिक सुरक्षा यो क्षेत्रमा नभएको हुनाले दबावमूलक ढङ्गले यो आजको जुन हामी मे दिवस मनाइरहेका छौँ यो हाम्रो मजदुरहरू चाहिँ शोषण भएर हाम्रो चाहिँ धेरै नै अप्ठ्यारो स्थिति परिसकेपछि हाम्रो अमेरिकामा मजदुरहरूले चाहिँ गरेको आन्दोलन चाहिँ यो निरन्तरता अहिले हाम्रो 127 मई दिवस हो यो र यसमा चाहिँ हाम्रो मजदुरहरूको यो महत्त्वपूर्ण चाड पनि हो। यो चाडमा हाम्रा मजदुरहरूका यावत समस्याहरू हामीले यहाँ घटाउने काम पनि गर्छौँ, सरकारलाई हामीले चाहिँ अलिक बहिरो भएको सरकारलाई हामीले सुनाउने काम पनि गर्छौँ। यो चाहिँ श्रमिक आन्दोलन भनेको चाहिँ अधिकार प्राप्तिको आन्दोलन हो र जतिखेर सिकागोका मजदुरहरूले 8 घन्टा काम 8 घन्टा मनोरञ्जन र 8 घन्टाको आरामको नारा लिएर सङ्घर्षमा उत्रिँदाखेरि भएको हत्या र दमन र त्यहाँको रक्तरञ्जित घटनालाई स्मरण गर्दै विश्वका श्रमिकहरूले आफ्नो अधिकारको सन्दर्भमा गर्ने आन्दोलनलाई निरन्तरता दिने यो दिन हो, त्यस कारणले हामी त्यो अधिकारलाई सम्झिन चाहन्छौँ आजको दिनमा। 8 घन्टा काम 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको हिसाबले त्यो आएको हो तर हामी म स्वास्थ्यकर्मी सँगसँग सम्बन्धित हो, हाम्रो स्वास्थ्य क्षेत्रमा कार्यरत कामदार साथीहरूको धेरै समस्या छ, श्रमको शोषण भइराखेका छ, ऐन कानुन अनुसारको सुविधा सरकारले दिन सकेका छैन, सामाजिक सुरक्षा लागू भएको छैन अनि हाम्रो चाहिँ कामदारहरूको बिमाको सुनिश्चितता गरेको छैन र अनि उनीहरूको चाहिँ रोजगार पश्चात हुने जुन राज्यले दिनुपर्ने सुविधा पनि नदिएको हुनाले अब यो सामाजिक सुरक्षा बिमा र चाहिँ उचित तलब भत्ता विधा पेन्सन उपदानको विषयमा चाहिँ राज्य र रोजगारदाता चाहिँ गम्भीर भएर लाग्नुपर्छ।